श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मीलितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढ़ा पतन्ति नरकार्णवे इध्यतभृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। अखण्डलमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। रामाय रामचन्द्राय रामभद्राय वेधसे रघुनाथाय नाथाय सीताया पतये नमः। अतुलितबलधामं स्वर्णशैलावदेहं धनुजवनकृशानं ज्ञानिनामाग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियदूतं वातजातं नमामि। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। भगवान का परम मंगलमय चरित्र समृद्ध आस्वादन गर्दै भवानी शंकरो वन्दे श्रद्धा विश्वास स्वरूपिणौ। भगवान गौरी शंकर प्रभु परमात्मा को मंगल्यमय कीर्ति मंगल्यमय अमृत आस्वादन गर्दै र गराउँदै श्रद्धाले भरपूर हुनुभएको छ। अश्रद्धा अखण्ड रूपले बढिरहेको छ। श्रद्धावान लभते ज्ञानम तत्परम सम्यतेन्द्रियः। श्रद्धा जति बढ्दै जान्छ त्यति नै माङ्गल्यमय परमात्माका अमृतहरू आस्वादन गर्दा भावातीत प्राणी हुँदै जान्छ। त्यसैले भावको दशामा नै सारा कर्मका बन्धनहरू अथवा निषेधका वाक्यहरू आफै छोड्दछन्। निषेधका वाक्यहरू के गर्नुहुन्छ के गर्नुहुन्न, कुन वस्तु
कसरी प्रयोजन गर्ने यो विषयमा भावातीत भएका जनहरूलाई यसको विषयमा जानकारी हुँदैन। भगवान आशुतोष त्रिपुरारी प्रभु महादेवले भगवान पुराण पुरुषोत्तम नारायण रघुनन्दन प्रभु रामलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो र बन्धन गर्नुहुन्छ। अति हर्षले गदगद हुनुभएका भगवान महादेव महादेवीलाई भन्नुहुन्छ, महादेवी जति जति प्रकारका भगवानका गुणानुवाद रस अमृत आस्वादन गर्ने सौभाग्य प्राप्त हुन्छ, श्रद्धा उत्पत्ति हुन्छ, यो नै परम मङ्गलमय विषय हो। रघुकुल तिलक प्रभु रामद्वारा आफ्ना प्रिय भाइ लक्ष्मणलाई एकान्तमा मोक्षको गति प्राप्त हुने गरी जसरी प्राणीहरू भवबन्धनबाट छुट्दछन्, सहजै निर्विकल्प आनन्द स्वरूप परमात्मामा प्राप्त हुँदछन्, त्यस्ता परमात्माको अमृत हे भवानी श्रवण गराउँदै हुनुहुन्छ। नजिकै बसेर प्रभुको मुखारविन्दलाई ठुलो ठुलो हेरिरहनु भएका र हृदयभरि भगवान परमात्मालाई नै साक्षात्कार देख्नुभएका सकल आनन्दका घनीभूत तत्व त्यो सच्चिद आनन्द रूप परमात्मालाई दर्शन गर्न पाएर आफ्नो अगाडि उहाँको मुखारविन्दबाट मङ्गल्यमय शब्दहरू श्रवण गर्ने सौभाग्य मिलेर असाध्यै आनन्दित हुनुभएको छ। हे भवानी उहाँले स्तुति गर्नुभयो, भगवान सारा यी कर्म विपाकहरू कर्मका गतिहरूबाट जनहरू सहजै भगवानको गतिमा पुग्न सक्दैनन्। कर्मको गतिद्वारा अहमता प्राप्त हुन्छ, अहमताद्वारा जीव रूप बलियो हुन्छ अनि संसार प्रकृति नै महत्त्वपूर्ण भएर अगाडि दृश्यमान हुन जान्छ। त्यसले गर्दा आकर्षति यो जगतले विद्यमान प्रकृतिको प्रपञ्चले पञ्चीकृत भएको यो जगतले आफूतिर त्यसलाई आकृष्ट गर्दछ। यसबाट सहजै मोक्ष हुनका लागि हजुरका मुखारविन्दबाट त्यो माङ्गल्यमय हे प्रभु सारा जीव मात्रको कल्याण होस् भन्ने भावनाले मोक्षको मार्ग प्रशस्त गरिदिई बक्सियोस्। जिज्ञासा सुनाउनु भयो भगवान महादेवीलाई आज्ञा भयो, महादेवी सावधान भएर सुन। मङ्गल भवन मङ्गल हारी द्रवसु दशरथ अजीर बिहारी। मंगल भवन जहाँ परमात्मा का वाणी गुणानुकथनी श्रवणौ कथायम हस्तौ च कर्म सुमनस्तव पादयोर्नः। वाणीले चित्तवृत्ति द्वारा
कर्मद्वारा त्यो परमात्माकै सेवा हुन्छ। ती कर्महरू सबै लक्ष्मण मोक्षदायिनी छन्। यी मोक्षका अभिन्न अङ्ग हुन्, किनभने कर्मद्वारा प्राणीहरू मङ्गल्यमय परमात्मामा सहजै प्राप्त हुन सक्दछन्। ठुला ठुला कर्महरू पनि गरे पश्चात परमात्मामा श्रीकृष्ण अर्पणमस्तु आशातीत भएर जसले कर्म गर्दछन् त्यो कर्म हुँदैन। त्यो पनि मोक्षको लागि विशुद्ध कार्य हुन्छ। सम्पूर्ण प्रकारद्वारा आनन्दमय परमात्माको भवबन्धनबाट छुट्नका लागि चरणको शरण पर्नु, आशातीत भएर एकाकार रूपले ब्रह्म चैतन्य रूप परमात्माको चिन्तन गर्नु, सुखका विषय सारा कार्यका मूल अधिष्ठारू भगवान नारायण वासुदेव सर्वव्यापक होइ बक्सिन्छ भनेर बोधन गर्नु, यो मोक्षका लागि प्राप्तै हुन नसक्ने मङ्गल्यमय गुणहरू हुन्। वैरागी जनहरू, वैराग्यमा उत्प्रोत भएका, ज्ञानले परिपूर्ण भएका महामनीषी जनहरू लक्ष्मण सारा कर्महरू गरिरहनु भएको हुन्छ। तर कर्मको गतिमा कहिल्यै पनि प्रवेश अथवा त्यसैमा लम्पट भएर रहँदैन। कर्मको गतिबाट उपरत उठेर रहँदछन्। भावातीतुम त्रिगुण रहितुम सतगुरुम तुम नमामि। ती भावातीत भएका जनहरू केवल परमात्मामा नै लीन भएका हुन्छन्। यहाँ निषेधको विषयहरू बन्दैन, किनभने तद्रूप भएका कुटस्थ ब्रह्मज्ञानी एकाकार ब्रह्म विषयक परमात्माको नै चिन्तन गरिएका, अगम्य ज्ञानले भरिभराउ भएका ती जनहरूले बाहिरको विषयसँग तादम्य सम्बन्ध राखेको जस्तो देखिन्छ लक्ष्मण। तर सम्बन्ध भगवान अखण्ड आनन्द स्वरूप परमात्मामा जोडिदिएको हुन्छ, समर्पण गरेको हुन्छ। र सर्वदा प्रकारद्वारा हिलोमा कमलको फूल उम्रेर आउँछ, फूल बाहिर टकमक्क राम्रो भएर दर्शनीय हुन्छ। यस्तै विज्ञान घन परमात्मालाई प्राप्त गरेर प्रभुका प्रेमी जनहरू मोक्षको गतिमा प्राप्त हुन्छन्। यो शरीर हुँदै कर्म विपाकको काउसोलाई पछौटेपन नगरिकन, त्यसमा आकृष्ट नभइकन पुरुषोत्तम परमात्माको शरण स्वीकार गर्दछन्। र अन्तिममा निरोध सारा प्रकारका बाह्य वस्तुहरूलाई देखेर पनि देख्दैनन्, सुनेर पनि सुन्दैनन् लक्ष्मण। ती जनहरू म परमात्मामा सहजै प्राप्त हुन्छन्। बारम्बार स्तुति वन्दन गरिएको छ। पी जन्म मृत्युको महाभवाटवीमा जनहरू परेर दुःख पाइरहेका हुन्छन्, तर सहजै आफ्नो मङ्गल्यमय परमात्माको अनुसरण गर्नाले ती जनहरू दुःखको भवसागरबाट उपार उठ्ने गर्दछन्। कलिको कल्मसलाई नाश गर्नेवाला मेरा लीला अमृतहरू आस्वादन गर्दछन् भने
मेरो पुरुषार्थलाई हेरेर एकदम दिव्यमय म परमात्माको नाम जप गर्दछन्, शरणागति स्वीकार गर्दछन् भने यो भवसागरबाट सहजै ती जीवहरू मोक्ष हुने गर्दछन्। तद्रूप भएर एकाकार भएका जनहरू कर्ममा रहेर पनि कर्मको लवलेशपना छुन सक्दैन, सहजै मोक्ष हुने गर्दछन्, सहजै आनन्ददायी सुखदायी माङ्गल्यमय दर्शनीय हुन्छ। त्यसो हुनाले बारम्बार प्रकारद्वारा यो कार्य यो धरणीमा प्राप्त भएपछि पञ्चीकृत भएको यो 5 तत्त्वद्वारा बनेको यो शरीर, यो धरती सर्वदा कर्म गर्नका लागि हो। कर्म गरेर जीवात्मा आशातीत हुनका साथमा ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानम परमात्माको माङ्गल्यमय स्वरूपमा प्राप्त गर्दछ। परमात्माको स्वरूपको चिन्तन गर्दा गर्दै परमात्मामय नै बन्दछन्। त्यस्ता महायोगी मुमुक्षु महापुरुषहरूले बाहिरको वृत्तिहरू जान्दैनन्। हे लक्ष्मण, कर्मको गति द्वारा सर्वदा वाच्य शब्दहरू पदहरूको विचार गर्न आवश्यक छ। कसरी भने त्वाम र तत् भनेर यहाँ बोधन गरिएको छ। त्वाम भन्ने शब्दले र तत् भन्ने वस्तुले सर्वदा म भगवान परब्रह्म, त्यो ब्रह्म सोहम अथवा त्यो ब्रह्मलाई जान्ने जन पनि मै हुँ। ब्रह्मलाई जान्ने ब्रह्मै हुन्छ। ब्रह्म जानाति इति ब्राह्मण, जसले ज्ञानको प्रबलतालाई जान्दछ नि त्यो ब्राह्मण हुन्छ। ज्ञानको प्रबलतालाई बोधन गर्दछ, मोक्ष हुन चाहन्छ। मङ्गल्यमय गुणहरूको अवबोधन गरेर प्राकृत जगतबाट सहजै तत् ब्रह्म प्रकृतिलाई छोड्दै पुरुषतिर प्रवेश गर्दछ। हे मेरा भाइ, कर्मको गति कर्म गरिरहेको छ। यो कर्मद्वारा अनेक प्रकारका दोष वृत्तिहरू पनि बने होला। कर्म गर्दै जाँदाखेरि धेरै प्रकारका कामहरूमा अशुद्धता पनि पैदा भयो होला। शुद्धता नरहन पनि सक्छ नि। कर्मकाण्ड धेरै छ, कर्मकाण्डमा विधि विधानहरू धेरै छन्। गर्दा गर्दै कहीँ मन्त्रहरूको तलमाथि पर्न पनि सक्छ। त्यसैले शाब्दिक अर्थमा माङ्गल्यमय परमात्माका गुणहरूको बोधन गर्दाखेरि, कर्म गर्दै जाँदाखेरि त्यो सफलता प्राप्त हुँदैन। र त्यसको लागि विद्वज्जनहरूले, कर्मयोगीहरूले बारम्बार प्रायश्चित गर्ने कोसिस गर्छन्, प्रायश्चित गर्दछन्। प्रायश्चित भन्ने अर्थले त्यो कुनै ठाउँमा गल्ती भएको भए भगवान माफ गरिदिनुहोस्, हामीले गर्दै गरेका कर्महरूमा अप्ठ्यारो असजिलो कहीँ परेको भए परिपूर्ण गरिदिनुहोस् भनेर एक प्रकारका जनहरूले प्रायश्चितको यज्ञहरू गर्दछन्, प्रायश्चित गर्दछन्। तर जो बोध अगम्य कर्मको उच्च स्तरमा पुगेका जनहरू निषेधको स्वभावलाई साक्षात भगवान परमात्मामा तद्रूप भएका ती कर्मयोगी ज्ञानी बोध अगम्य ज्ञानले भरि भराउ खची खचाउ भएका ती जनहरूका लागि
कुनै कर्मले अथवा त्यो भयो कि भएन कि बिग्रियो कि बिग्रिएन कि राम्रो भयो वा राम्रो भएन त्योसँग महत्त्व राख्दैन, त्योसँग मतलबै हुँदैन। किनभने निषेध भन्ने विषय नै यहाँ केही पनि छैन, सर्व स्वतन्त्र छ। जस्तो प्रकारद्वारा आकाशमण्डलमा वायुयान पुग्छ, ऊ स्वतन्त्र भएर खाली ठाउँमा कुद्छ। यस्तै गरेर स्वतन्त्र भएको महामुनिजनहरू सर्वव्यापक भगवान परमात्मामा तद्रूप भएको ब्रह्मै भएको त्यो परमात्मासँग नै लीन भएको त्यो बोध अगम्य मुनिजनहरूका लागि, विद्वद्गणका लागि यो प्रायश्चित कर्मको गतिको शोभाले छोड्दैन। त्यसैले उहाँहरूलाई यसको विषयमा बाट धेरै टाढा हुन्छन्, यसको विषयमा अल्झन हुँदैन। कसरी भने भाइ सूर्यको उदय भयो, सूर्य नारायणले सारा चीजहरूलाई देख्नु भएको छ, सुन्नु भएको छ, सुँघ्नु भएको छ, तापमानद्वारा सुकाउनु भएको छ। उनलाई केही पनि दोष लाग्दैन, किनभने बडो हुनुहुन्छ, बडो ज्ञानका प्रकटान्तमय विषयबाट उत्प्रो माथि उठिसकेका सूर्य नारायण भगवान हामी आदिदेव नमस्तुभ्यं प्रसिद्ध मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुते भगवानको हामी वन्दन गर्छौँ। त्यही सूर्य नारायणको स्वरूप उहाँलाई कुनै प्रकारको चिजहरूलाई देख्दाखेरि दोष लागेन। यस्तै अग्नि, आगोमा अनेक चिजहरू, हे भाइ हवन हुन्छ, आगोमा राखेपछि मलाई यो हवन गर, यो हवन नगर, यो हाल, यो नहाल, यो दाउरा पोल्छु, यो त्यो पर्वाह हुँदैन। जति राखिदिनुहुन्छ त्यति सबै आगाको राखमा डढेर कोइलो हुन्छ, अझै कोइलो पनि डढेर भस्म हुन्छ, खरानी हुन्छ। कुनै पनि वस्तुहरूलाई उसले नकार गर्दैन। किन भन्दाखेरि म ऊ विराट पुरुष हो, अग्निरूप नारायण वासुदेव सर्वम परमात्मा हुनुहुन्छ। त्यसैले हामीले अग्निर्मूर्धा दिवा ककुत्पतिः भनेर अग्निदेवको पूजा गर्छौँ। अग्निदेवमा दाहीका शक्ति छ लक्ष्मण, त्यो दाहीका शक्तिमा जलाउन सक्ने शक्ति छ, सामर्थ्य छ। उसलाई तपाईँ राम्रो चिज हवन गर्नुहोस्, नराम्रो चिज हवन गर्नुहोस्, सबै डढाइदिन्छ। यस्तै ज्ञानी महामुनिजनहरूका अगाडि कुनै पनि चिजहरू बाँकी रहँदैनन्, सब अगम्य ज्ञानमय हुन्छ, अगम्य ब्रह्मविद आनन्दमय सुखमय हुन्छन् र त्यहाँ कुनै कुरा अप्ठ्यारो असजिलो हुँदैन। यसैले तत्पुरुष भनेर बताइएको छ नि, त्यो भगवान परमात्मामा ट्याप्प गएर छुने बित्तिकै, त्यो भगवानलाई दण्डवत गर्ने बित्तिकै भगवान साक्षात्कार बन्नुहुन्छ। सूर्यको किरणहरूबाट सारा चिजहरूलाई स्पर्श गरेर त्यसले नराम्रा वस्तु वा राम्रा वस्तुले ग्राह्य नगरे जस्तै सर्वदा प्रकाशद्वारा तेजोमय नै भइरहनुहुन्छ। यस्तै प्रकारद्वारा अग्निदेवमा हवन गरिएका सारा चिजहरू डढाइदिनुहुन्छ। यस्तै गरेर महामनीषी जनहरूले कर्ममा भएका अप्ठ्यारा असजिलापनाहरूलाई पनि ज्ञानका कारणले त्यो सब जलेर जान्छ। यसैले ज्ञानाग्नि दग्ध कर्माणम भनेर भगवान कृष्णले आज्ञा भयो।
ज्ञानका अग्निले हे अर्जुन सबै डढ्दछ। ज्ञानाग्नि दग्ध कर्माणम भस्मसात् कुरुते अर्जुन। तपाईँ काम गर्नुहोस्, तर प्रबल ज्ञान भइसकेपछि, ज्ञानको बोध भइसकेपछि त्यो ज्ञान पनि ध्यानमै जान्छ। ज्ञान पनि परमात्मालाई प्राप्त गर्ने वस्तुको स्वरूपमा नै कर्म पनि प्रवेश गर्दछ। यहाँ दुःखका आलयहरू केही पनि हुँदैन। यसैले कर्ममा अनेक प्रकारका बेजोडपनाहरू आइरहेका हुन्छन् र यो भगवानका मङ्गल्यमय गुणहरूको आस्वादन गरेर कर्मको गति तत्त्वद्वारा नै तत् ब्रह्म त्वाम ब्रह्म अहम ब्रह्मास्मि भनेर म भगवानको नै हो, भगवान मेरै हो, त्यो ब्रह्मको म हुँ, मेरो त्यो ब्रह्म नै हो, उहाँ मेरै हुनुहुन्छ र मेरो उहाँ नै हुनुहुन्छ, म उहाँकै हुँ, अर्को कोही पनि होइन। यसरी त्यो परमात्मासँग सम्बन्ध साँठगाँठ जोडिसकेपछि मोक्ष ज्ञानी बोध अगम्य ज्ञानले प्रवीण भएका महामुनिषी जनहरूका भाइ कुनै पनि प्रकारका कार्यमा विकार हुँदैन, कर्ममा विकार भन्दैन। कर्म पनि तेजोमय हुन्छ। कर्म पनि तेजो राशे जगतपते, जसरी सूर्यको तेजसँग हाम्रो तेजको साइनो जोडिएको हुन्छ। हाम्रो यो ब्रह्मरन्ध्रमा रहेको तेज अथवा हामीले देखिरहेको तेज बुद्धि स्वभाव सूर्यको तेजसँग जोडिएको हुन्छ। यसैले हामीले सूर्यको उपासना गर्यौँ भने हाम्रा शरीरमा लागेको रोग निको हुन्छ। सूर्य उपासना गर्यौँ भने शरीरमा लागेको रोग निको हुन्छ। त्यसो हुनाले बारम्बार प्रकारद्वारा हे भाइ भगवान परमात्माको बोध अगम्य रूपले स्वीकार गर्नुपर्दछ। अनि बाहिर प्रकारका कर्महरू पनि मोक्षदायिनी हुन्छन्, कल्याणमय हुन्छन्, आनन्दमय हुन्छन्, सुखमय हुन्छन्। अग्निमा जसरी दाहीका शक्ति बेजोड रहेको हुन्छ, सबै चिजहरूलाई ग्राह्य गर्ने शक्ति हुन्छ, यस्तै प्रकारद्वारा महापुरुषहरूमा पनि हुन्छ। यस्तै गरेर परम त्यागी यशस्वी ज्ञानले प्रबुद्ध भएका जनहरूका अगाडि पनि अज्ञानलाई डराउन सक्ने, कुकर्मलाई सुकर्म बनाउन सक्ने, जन्म मृत्युको महाभवाटवीलाई छुटाउन सक्ने सामर्थ्य हुन्छ। केवल त्यो ज्ञानको कारणले, दिव्यमय ज्ञानको बारम्बार आस्वादन गर्दै जानले हे भाइ कुनै पनि प्रकारका कर्महरूले बाधिन सक्दैन। त्यसैले ती कर्महरू सबै विद्युत जनहरूका लागि, महामहिमहरूका लागि, त्यागी पुरुषहरूका लागि, परम श्रद्धालु जनहरूका लागि प्रायश्चित गरिरहनु पर्दैन, किनभने कर्म बन्धनले बाँध्दैन। सीताराम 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 भज सीताराम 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 भज सीताराम। सीताराम भगवान की जय, हनुमंत लाल की जय। जय जय श्री सीताराम, हरि बोल।